कस्तो रह्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण? लिम्पियाधुरा प्रकरण थप पेचिलो बन्दै। किन संसद अवरुद्ध गर्यो एमालेले? नेपालले बङ्गलादेश जाने बाटो पाउने सम्भावना कति? लिम्पियाधुरा महत्त्वपूर्ण कि बङ्गलादेश जोड्ने भूमि महत्त्वपूर्ण? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले उत्पन्न तरङ्ग विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण गरी गत शनिबार स्वदेश फर्किसक्नु भएको छ। तर उहाँको भ्रमणबाट उत्पन्न तरङ्गले नेपालको राजनीति तातेको छ। एकातिर प्रधानमन्त्री प्रचण्ड तथा उहाँका समर्थकहरू भारत भ्रमण ऐतिहासिक भएको दावी गर्दै मिडियाबाजीमा केन्द्रित भएका छन् भने अर्कातिर एमाले, राप्रपा लगायत प्रतिपक्षी दलहरूले राष्ट्रघात भएको भन्दै संसद अवरुद्ध गरेका छन्। यसैगरी एकातिर नेपालको जलविद्युत विकासमा ठूलो उपलब्धि भएको दावी प्रचण्ड तथा उहाँका समर्थकहरूले गरेका छन्। अर्कातिर नेपालका नदीनाला भारतलाई सुम्पेर त्यसको सट्टामा 15वटा राँगा उपहार ल्याएको भन्दै एमाले तथा राप्रपाका कार्यकर्ताहरूले सामाजिक सञ्जाल रङ्गाएका छन्। प्रधानमन्त्री प्रचण्डले लिम्पियाधुरा समस्या समाधानका लागि पहिलो पटक पहल सुरु भएको दावी गरिरहँदा प्रतिपक्षी दलहरूले राष्ट्रघात भयो भनिरहेका छन्। नेपाललाई बङ्गलादेशसम्म बाटो जोड्नका लागि जमिन साटफेट गर्ने शर्तमा लिम्पियाधुरा समस्या समाधान गर्ने कुरा भारत समक्ष राखेको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। तर प्रचण्डको यो प्रस्ताव राष्ट्रघात भएको दावी एमाले, राप्रपा लगायतका प्रतिपक्षीहरूको छ। तर नेपालका केही नदीहरूबाट जलविद्युत उत्पादन गर्न भारतीय कम्पनीलाई दिने सम्झौताका सन्दर्भमा भने प्रतिपक्षी दलहरू रहस्यमय रूपमा मौन देखिएका छन्। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ यिनै समसामयिक विषय वस्तुका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कस्तो रह्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण? लिम्पियाधुरा प्रकरण थप पेचिलो बन्दै। किन संसद अवरुद्ध गर्यो एमालेले? नेपालले बङ्गलादेश जाने बाटो पाउने सम्भावना कति? लिम्पियाधुरा महत्त्वपूर्ण कि बङ्गलादेश जोड्ने भूमि महत्त्वपूर्ण? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले उत्पन्न तरङ्ग विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमणका क्रममा यसपटक अत्यन्त व्यस्त रहनुभयो। आफ्नो भारत भ्रमण उपलब्धिपूर्ण होस् भन्ने कुरामा प्रधानमन्त्री निकै मेहनत गरेको समाचार भ्रमण टोलीमा संलग्न पत्रकारहरूले पनि प्रवाह गर्नुभयो। भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपाललाई के कति उपलब्धि दिलाउनु भयो भन्ने प्रश्नबारे विवेचना हुनु स्वाभाविकै हो। यो प्रश्नको सन्दर्भमा विवेचना गर्दा लिखित सम्झौतालाई आधार मान्नै पर्ने हुन्छ। मौखिक कुराको खासै अर्थ रहन्न। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा धेरै कुरा भएको बताउनु भएको छ। तर लिखित रूपमा भने 7वटा सम्झौता भएका छन्। यी 7वटा सम्झौता नेपालको हितमा बढी छन् या भारत तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हितमा बढी छन् भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो। तर यो 7 बुँदे सम्झौतामा भारतलाई भन्दा नेपाललाई फाइदा हुने बुँदा एउटा पनि छैन। नेपाल भारत पारवहन सम्झौता नवीकरण भएको छ। 5 वर्ष पुगेपछि स्वतः नवीकरण हुने प्रकृतिको सम्झौता हो यो। दोस्रो कुरा, सीमापार पेट्रोलियम पाइपलाइन अमलेशगञ्जबाट चितवनसम्म ल्याउने र सिलगढीबाट झापासम्म पुर्याउने सम्झौता भएको छ। यो सम्झौताले पेट्रोलियम व्यापारमा भारतको एकाधिकार बढाउने बाहेक नेपाललाई खासै उपलब्धि दिँदैन। किनकि अब 3 वर्षभित्र काठमाडौँ निजगढ फास्ट ट्र्याक सञ्चालनमा आउन लागेको अवस्थामा अमलेशगञ्जबाट चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्नुको कुनै औचित्य छैन। दोस्रो कुरा, 10 वर्षभित्र नेपालले पेट्रोलियम गाडीहरू विस्थापित गर्नै पर्ने बाध्यता छ।
जलविद्युतको धनी देश नेपालका लागि पेट्रोलियमको आयात घटाउनु मुख्य प्राथमिकता हो। त्यसैगरी प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा तल्लो अरुणको पीडिए गर्ने फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने सम्झौता भएको छ। पहिलो कुरा त निजी क्षेत्रले निर्माण गर्ने यस्ता खुद्रा मसिना आयोजनाको सम्झौता प्रधानमन्त्रीको रोहबरमा गर्नु रहस्यमय छ। दोस्रो कुरा नेपालका नदी नाला ओगटेर राख्ने तर कार्यान्वयन नगर्ने भारतको रवैया अझै सुधार हुन सकेको छैन। 7 बुँदे सम्झौतामा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युटबीच सहकार्य गर्ने सम्झौता भएको छ। तर इपिजीको प्रतिवेदन समेत बुझ्न नमानेको भारतसँग यस्तो सम्झौता गर्नुको कुनै औचित्य छैन। यसैगरी डिजिटल पेमेन्टको सम्झौता प्रविधिले उत्पन्न गरेको दबाब हो। प्रधानमन्त्रीको उपस्थितिमा गरिनुपर्ने सम्झौता होइन यो। जहाँसम्म चाँदनी दोधारामा जाँचौकी तथा सुक्खा बन्दरगाह बनाउने सम्झौता भएको छ, यो सम्झौता कार्यान्वयन भयो भने पिछडिएको सुदूरपश्चिम प्रदेशका लागि लाभदायक हुन सक्छ। तर सामुद्रिक बन्दरगाहबाट धेरै टाढाको दूरीमा रहेको चाँदनी दोधारामा सुक्खा बन्दरगाह सञ्चालनमा आउन सक्ने सम्भावना भने छैन। काठमाडौँको चोभारको सुक्खा बन्दरगाह त सञ्चालनमा आउन नसकेर अलपत्र परेको अवस्थामा दोधारा चाँदनीमा बनाइने बन्दरगाह भनेको कर्मकाण्ड मात्रै हो। यथार्थमा प्रधानमन्त्री प्रचण्डको यो भ्रमण नेपालका लागि असफल र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका लागि सफल हो। नेपालको सन्दर्भमा विश्लेषण गर्ने हो भने आउने र जाने बाहेक प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण निरर्थक साबित भएको छ। 27 वर्ष अघि नै सम्झौता भइसकेको 5000 मेगावाट जलविद्युत क्षमताको महाकाली पञ्चेश्वर परियोजना अघि बढाउने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डको यो भ्रमणले 1 इन्च पनि प्रगति गरेन। तर एउटा निजी कम्पनीले 51% सेयरमा बनाउने भनेको 446 मेगावाटको फुकोट कर्णाली आयोजनाको विषयमा के नभयो भनेर प्रचार गरिएको छ। इपिजी प्रतिवेदनका सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले कुरा समेत उठाउनु भएन। पोखरा र भैरवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भारतबाट भएको अवरोध हटाउने विषयमा कुरा राखेको दाबी प्रधानमन्त्री प्रचण्डको छ। तर यो विषय संयुक्त विज्ञप्तिमा उल्लेख छैन। इतिहासदेखि मित्रताको प्रतीकको रूपमा रहेको गोर्खा सेना भर्ती सम्झौतालाई भारतले 1 वर्ष अघिदेखि एकलौटी रूपमा तोडेको छ। तर यो सम्झौता अब खारेज भएको कुरा भारतका प्रधानमन्त्रीलाई अवगत गराउन प्रधानमन्त्री प्रचण्डले सक्नु भएन। दुई देशबीचको मुख्य आयात निर्यात भनेको कृषि उपज हो। कृषि उपज आयात निर्यातका लागि विषादी परीक्षण गरेर दुवै देशबीच सीमा क्षेत्रमा संयुक्त प्रयोगशाला निर्माण गर्ने विषयमा प्रधानमन्त्री प्रचण्डले छलफल चलाउनु होला भन्ने अपेक्षा नेपाली किसानले गरेका थिए। तर यसमा पनि प्रचण्ड चुक्नु भयो। कस्तो रह्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण? लिम्पियाधुरा प्रकरण थप पेचिलो बन्दै। किन संसद अवरुद्ध गर्यो एमालेले? नेपालले बङ्गलादेश जाने बाटो पाउने सम्भावना कति? लिम्पियाधुरा महत्त्वपूर्ण कि बङ्गलादेश जोड्ने भूमि महत्त्वपूर्ण? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले उत्पन्न तरङ्ग विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, 2065 सालमा पहिलो पटक प्रधानमन्त्रीका रूपमा भारत भ्रमण गरेर फर्काना साथ प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो भारतले 455 मेगावाट क्षमताको नलसिंहघाट जलविद्युत आयोजना नेपाललाई उपहार स्वरूप निर्माण गर्न दिने भयो। यसैगरी 2065 सालमा भारत भ्रमणमा फर्केपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो भारतले 459 मेगावाट क्षमताको नौमुरे जलविद्युत आयोजना उपहार स्वरूप निर्माण गरिदिने भयो। तर अहिले यी आयोजनाको चर्चा समेत सुनिँदैन। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 10 वर्षभित्रमा नेपालबाट 10,000 मेगावाट जलविद्युत आयात गरिने घोषणा गर्नुभएको छ। मोदीले गरेको यो घोषणा नेपालका लागि निकै कर्णप्रिय हो। 5 जना मन्त्रीसहित 150 जना भन्दा बढीको जम्बो टोली लिएर जानुभएका प्रधानमन्त्री प्रचण्डले आफ्नो भ्रमण ऐतिहासिक भएको दाबी गर्नुको मुख्य कारण हो भारतका प्रधानमन्त्री मोदीले गरेको 10 वर्षभित्र 10,000 मेगावाट जलविद्युत आयात गर्ने घोषणा। मोदीको यो घोषणा विगतको जस्तै कर्णप्रिय हो वा कार्यान्वयन गर्नका लागि समेत हो भन्ने प्रश्नको उत्तर निकै रोचक छ। यसैले भारतीय प्रधानमन्त्री मोदीले गरेको 10 वर्षभित्र 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने घोषणा आफ्नै देशका व्यापारीको लाभका लक्षित हो भन्ने कुरा प्रष्ट छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 10 वर्षभित्र नेपालबाट 10,000 मेगावाट जलविद्युत ल्याउने घोषणा किन गर्नुभएको हो?
नेपालका कुन आयोजनाको बिजुली भारतले लैजाँदैछ भन्ने प्रश्नको उत्तर निकै पेचिलो छ। भारतले आफ्नो लगानीमा निर्मित आयोजनाको बिजुली मात्रै आफ्नो देशमा लैजाने हो, तर यो घोषणा कार्यान्वयन हुँदा नेपाललाई पुग्ने आर्थिक लाभलाई पनि सानो ठान्नुहुन्न। पहिलो कुरा त उत्पादन सुरु भएको 25 वर्षपछि यी आयोजना नेपालको पूर्ण स्वामित्वमा आउँछन्। दोस्रो कुरा, आयोजना निर्माणका लागि सिमेन्ट, गिटी, बालुवा सामग्री नेपालकै प्रयोग हुन्छन्। तेस्रो कुरा, स्थानीय जनताले केही न केही रोजगारी पाउँछन्। चौथो कुरा, 25 वर्षको अवधिभित्र पनि नेपालले थोरै बहुत बिजुली तथा सेयर सित्तैमा पाउँछ। तर मोदीको यो घोषणाले भारतीय कम्पनी बाहेक अरूले नेपालमा उत्पादन गरेको जलविद्युत भारत निर्यात हुने सम्भावनाको ढोकालाई भने बन्द गरेको छ। नेपालको जलस्रोतमा भारतको एकाधिकार बढ्ने सम्भावना प्रबल बनेको छ। त्यसैले भारत भ्रमण उपलब्धिपूर्ण रह्यो भनेर झुटा प्रचार गर्नुभन्दा वास्तविकतालाई आत्मसात गर्दै जलविद्युत निर्यात होइन, खपत बढाउने कुरालाई प्राथमिकता दिनतिर लाग्नुपर्छ। टनकपुर सम्झौता गरेर फर्किँदै गर्दा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले केही दिनसम्म निकै ठुलो उपलब्धि भएको ठान्नु भएको थियो। महाकाली सन्धिलाई उपलब्धिपूर्ण भनेर आफ्नो घोषणापत्रमा उल्लेख गरेर नेपाली काङ्ग्रेसले अझै छाडेको छैन। तर टनकपुर सन्धि र महाकाली सन्धिमा नेपाल ठगीको यथार्थलाई बोल्नु हुँदैन। कस्तो रह्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण? लिम्पियाधुरा प्रकरण थप पेचिलो बन्दै। किन संसद अवरुद्ध गर्यो एमालेले? नेपालले बङ्गलादेश जाने बाटो पाउने सम्भावना कति? लिम्पियाधुरा महत्त्वपूर्ण कि बङ्गलादेश जोड्ने भूमि महत्त्वपूर्ण? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले उत्पन्न तरङ्ग विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, नागरिकता विधेयक प्रमाणीकरण र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रतिपक्षी दलहरूले संसदको बैठक अवरोध गरेका छन्। प्रतिपक्षी दलहरूको अवरोधकै कारण आइतबार राष्ट्रिय सभा र प्रतिनिधि सभाको कार्यवाही अघि बढ्न सकेन। सोमबार पनि प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर संसदमा निकै बखेडा भयो। त्यस्तै राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाउनुपर्ने र प्रधानमन्त्री प्रचण्डले लिम्पियाधुरा क्षेत्रका सन्दर्भमा दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने शर्त एमालेले अघि सारेको छ। संसदले पास गरी गत भदौमा पेश गरेको नागरिकता सम्बन्धी विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक फिर्ता पठाउनु भएको थियो भने दोस्रो पटक पठाइँदा डम्प गरेर राख्नु भएको थियो। तत्कालीन राष्ट्रपति भण्डारीले डम्प गरेर राखेको विधेयकलाई 9 महिनापछि मन्त्री परिषदको सिफारिसमा वर्तमान राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नु भएको हो। यसैगरी भारत भ्रमणका क्रममा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले लिम्पियाधुरा क्षेत्रको जग्गाको सट्टा भारतले नेपाललाई बङ्गलादेश जोड्ने बाटो उपलब्ध गराइयो भन्ने विवाद समाधान हुने कुरा आफूले राखेको बताउनु भएको थियो। प्रतिपक्षी दलहरूले यसपटक संसद अवरुद्ध गर्ने क्रममा राखेका दुवै शर्त निकै जटिल र दूरगामी छन्। यी दुवै मुद्दामा सत्तापक्षले पनि आफ्नो अडान छाड्ने सम्भावना कम छ। विधेयक प्रमाणीकरणका सन्दर्भमा सार्वभौम संसदको खोसिएको संवैधानिक अधिकार पुनस्थापित भएको र राष्ट्रपति निरङ्कुश बन्ने सम्भावना रोकिएको दाबी नेपाली काङ्ग्रेस लगायत सत्तापक्षीय दलहरूले गरिरहेका छन्। मुख्य मुद्दा भनेको संसदले पारित गरेको विधेयक अस्वीकृत गर्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छ कि छैन। नयाँ संसद आइसकेपछि पुरानो संसदले पारित गरेको विधेयक निष्क्रिय हुन्छ कि हुन्न भन्ने हो। त्यसैले विधेयक प्रमाणीकरण प्रकरणको छिनोफानो अदालत बाहेक अरूले गर्न सक्ने अवस्था छैन। विधेयक प्रमाणीकरण प्रकरणमा आइतबार सर्वोच्च अदालतले अन्तरिम आदेश दिइसकेको छ। अब विधेयक प्रमाणीकरणलाई शर्त बनाएर संसद अवरुद्ध गरिरहनुको तुक छैन। जहाँसम्म लिम्पियाधुराको जमिनसँग बङ्गलादेशसम्मको पहुँच मार्ग साट्ने भन्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति छ, यस सन्दर्भमा रचनात्मक बहस जरुरी छ। पहिलो कुरा त प्रधानमन्त्रीले साटेर साट्न सकिने कुरै होइन मुलुकको भूभाग भनेको। संसदको 2/3 बहुमतले बाहेक यो काम अरूले गर्न सक्दैनन्। तर यो शर्त स्वीकार गर्नु भनेको भारतका लागि निकै महँगो हुन्छ। भारत तयार हुने सम्भावना रत्तीभर पनि देखिँदैन। आखिर के हो त बङ्गलादेशसम्म जोड्ने जग्गा प्रकरण? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपालको पूर्वी सिमानाबाट बङ्गलादेशसम्मको दूरी करिब 20 किलोमिटर छ। तर यो 20 किलोमिटरमा भारतको भूभाग छ। बङ्गलादेशसम्म जोड्नका लागि भारतसँग नेपालले बाटो मागेको धेरै पहिलेदेखि नै हो। बङ्गलादेशसँग जोडिने बाटो पाउने हो भने नेपालका लागि निकै ठुलो उपलब्धि हुन्छ भन्ने कुरामा कहीँ कतै विवाद छैन। नेपालको सार्वभौमिकता समेत बलियो हुन्छ। बङ्गलादेशमा बिजुली निर्यात गर्न भारतसँग सोध्नु पर्दैन। नेपालबाट बङ्गलादेशमा उच्च मूल्यमा गिटी, ढुङ्गा तथा सिमेन्ट निर्यात हुन सक्छ। तेस्रो मुलुकसँगको व्यापारका लागि पनि बङ्गलादेशका बन्दरगाह प्रयोग गर्न सकिन्छ। भारतले नाकाबन्दीको धम्की दिने सम्भावना टर्दै जान्छ। यदि प्रधानमन्त्री प्रचण्डले भारतका प्रधानमन्त्री मोदीसँग बङ्गलादेशसम्म बाटो जोड्नका लागि नेपाललाई जमिन उपलब्ध गराइदिन प्रस्ताव राख्नु भएको हो भने यहाँभन्दा ठुलो स्वागतयोग्य कुरा अरू केही पनि हुन सक्दैन। जहाँसम्म जग्गाको सट्टा भर्ना कसरी गर्ने भन्ने प्रश्न छ, त्यसमा पर्याप्त विचार विमर्श गर्नुपर्छ। कसैले पनि सित्तैमा जमिन दिँदैन, साट्ने नै हो। विश्वका धेरै देशले यसरी नै समस्या सुल्झाएका छन्। बङ्गलादेशसम्म बाटो जोड्ने जमिन भारतसँग लिनका लागि नेपालले आफ्नो कुन जमिन सट्टा भर्ना दिन उपयुक्त हुन्छ, लिम्पियाधुरा दिन किन उपयुक्त हुँदैन भन्ने जवाफ एमाले पनि दिनुपर्छ। त्यसो त नेपाल र बङ्गलादेश बीच रहेको करिब 20 किलोमिटर चौडाइको यो भूभागलाई भारतका लागि गर्दन अर्थात् घाँटी जस्तै हो। रणनीतिक महत्त्वको यो क्षेत्रलाई भारतले चिकन नेकको संज्ञा दिने गरेको छ। यो चिकन नेकको सार्वभौमिकता नेपालसँग सट्टापट्टा गरेर भारत दुई फ्याकमा विभक्त हुन्छ। भारतले नेपाललाई माया गरेर आफ्नै खुट्टामा बन्चरो हान्दैन। जुन दिन भारतले चिकन नेकको सार्वभौमिक अधिकार नेपाललाई सुम्पिन्छ, त्यो लगत्तै पूर्वोत्तर क्षेत्रका 7 राज्यहरू 7 सिस्टर्समा स्वतन्त्रताको आन्दोलन तीव्र हुन्छ, जसले समुच्च भारतमै विखण्डनको प्रक्रिया हुन्छ भनेरै भारत चिकन नेकबारे उहिलेदेखि सजग भएको हो। तर सार्वभौमिकता कायमै रहने गरी उपभोगका आधारमा साटफेट गर्न भने नसकिने होइन। नेपालका लागि लिम्पियाधुराको जमिनभन्दा भारत र बङ्गलादेश बीचको जमिन हजारौँ गुणा बढी उपयोगी हुन्छ। कस्तो रह्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण? लिम्पियाधुरा प्रकरण थप पेचिलो बन्दै। किन संसद अवरुद्ध गर्यो एमालेले? नेपालले बङ्गलादेश जाने बाटो पाउने सम्भावना कति? लिम्पियाधुरा महत्त्वपूर्ण कि बङ्गलादेश जोड्ने भूमि महत्त्वपूर्ण? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले उत्पन्न तरङ्ग विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डको यसपटकको भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वाक्पटुताका माध्यमबाट आफ्नो र आफ्ना पार्टीका लागि ठूलै उपलब्धि हासिल गर्नु भएको छ। तर नेपालको सन्दर्भमा भारतका अहिलेसम्मकै प्रधानमन्त्री मध्ये सबैभन्दा अविश्वसनीय मोदी हुनुहुन्छ भन्ने कुरा विभिन्न तथ्यबाट पुष्टि भइसकेको छ। मोदी पहिलो पटक नेपाल आउँदा संसदमा सम्बोधन गर्दै 100 अर्ब भारतीय रुपियाँ नेपाललाई अनुदान दिने घोषणा गर्नुभएको थियो। त्यो घोषणालाई थप प्रष्ट पार्दै मोदीले भन्नुभएको थियो, त्यो 100 अर्ब भारु खर्च गर्नका लागि भारतले कुनै शर्त राख्दैन। नेपालले आफ्नो तजविजले खर्च गर्न सक्छ, तर सहयोग आएन। 2072 सालको भूकम्पमा नेपाल थिलो हुँदा पनि भारतका प्रधानमन्त्री मोदीले पुनर्निर्माणका लागि 100 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभयो। तर कार्यान्वयनका चरणमा आउनै लाग्दा भारतले बोली फेर्यो। ब्याज तिर्नुपर्ने ऋण सहयोग भन्यो। ब्याजका अलावा त्यो ऋणका शर्त पनि यस्ता राखिए कि पुनर्निर्माण परियोजनाका ठेक्का भारतीय कम्पनीलाई नै दिनुपर्ने, निर्माण सामग्री मध्ये 51% भारतीय नै प्रयोग गर्नुपर्ने, गिटी, बालुवा तथा इँटा समेत भारतबाट ल्याउनु पर्ने शर्त राख्नु भनेको सहयोगबाट हात झिक्नु हो। नेपाललाई भारतले एक पटक होइन कैयौं पटक झुक्क्याइसकेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कस्तो रह्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण? लिम्पियाधुरा प्रकरण थप पेचिलो बन्दै। किन संसद अवरुद्ध गर्यो एमालेले? नेपालले बङ्गलादेश जाने बाटो पाउने सम्भावना कति? लिम्पियाधुरा महत्त्वपूर्ण कि बङ्गलादेश जोड्ने भूमि महत्त्वपूर्ण? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले उत्पन्न तरङ्ग विशेष द न्युज रिभ्यू।